Hi guys, Suzu here. Welcome back on Tuesday Tips by Suzu. आजको Tuesday Tips by Suzuमा मैले पर्सनली गर्ने पिगमेन्टेड एन्ड एक्ने प्रोन स्किनको लागि चाहिँ हामीले मर्निङ स्किन केयर रुटिनमा चाहिँ मस्ट के गर्नुपर्छ भनेर मैले भनि नै रहेको हुन्छु। हजुरहरूले क्वेसन गर्दाखेरि स्किनमा ग्लो छैन, पिम्पल्स एक्नेको स्कार्सहरू छ, पिगमेन्टेसन्स छ, स्किन डल देख्छ भन्दा मैले म्याक्सिममलाई चाहिँ एन्सर गर्ने गरेको छु कि मर्निङको 5 स्टेप एन्ड नाइट टाइमको 5 स्टेप चाहिँ स्किन केयर रुटिन रेगुलर गर्नुभयो भने तपाईँको स्किनको धेरै प्रब्लमहरू आफै सल्भ हुन्छ। जस्तो भनौँ मर्निङमा चाहिँ स्पेसली क्लिन्जिङ फेस वास, टोनर, मोइस्चराइजर एन्ड सनस्क्रिन, यो चाहिँ तपाईँको क्लिन्जिङ, मेन्टेनेन्स एन्ड प्रोटेक्सन गरेर 3 स्टेपमा जान्छ। त्यस्तै नाइट टाइममा क्लिन्जिङ, फेस वास, अनि त्यहाँबाट टोनर, सेरम एन्ड एन्टी एजिङ क्रिम भनौँ या अरू कुनै तपाईँले लगाउने गर्नुभएको छ रेटिनोल या अरू कुनै क्रिम भने त्यो लगाउने हो। सो मर्निङको 5 स्टेप एन्ड नाइट टाइमको 5 स्टेप स्किन केयर रुटिन फर बोइज गर्ल्स दुवैले गर्दा हुन्छ एन्ड कुनै पनि स्किन कन्डिसनमा पनि तपाईँले गर्नुपर्ने हुन्छ। सो त्यस्तै यसरी नै पिगमेन्टेड एन्ड एक्ने प्रोन स्किन जुन मेरो छ त्यसको लागि चाहिँ मैले रेगुलर गर्ने गरेको स्किन केयर रुटिनको बारेमा या त्यसको हाउ आई डु माई स्किन केयर रुटिन फर मर्निङ टाइम भनेर मैले भिडियो लिएर आएको छु। यो चाहिँ एकदम हेल्पफुल हुन जान्छ जसको चाहिँ एक्ने प्रोन स्किन छ, जसको स्किन ओइली छ एन्ड पिगमेन्टेड एन्ड कलर डिस्कलरेसन छ भने चाहिँ यो टाइपको स्किन केयर रुटिन एकदम हेल्पफुल हुनसक्छ। यो स्किन केयर रुटिनमा चाहिँ मैले पर्सनली युज गर्ने सिडाफेलको जेन्टल क्लिन्जर भयो क्लिन्जिङको लागि, क्लेडाको फोमिङ फेस वास विच हेज गट अ ग्लाइकोलिक एन्ड नियासिनामाइड जसले चाहिँ तपाईँको स्किनलाई वाइटनिङ गर्छ, अनि अर्को त्यसको साथै अर्को चाहिँ तपाईँको जुन पिगमेन्टेसन्सहरू छ तपाईँको स्किनमा एक्ने स्पट्सहरू छ त्यसलाई लाइटन अप गर्छ। अनि त्यो पछि छ निभियाको टोनर रिफ्रेसिङको लागि अर टु ब्यालेन्स माई पिएच लेभल है। आफ्टर माई टोनर आई युज स्किन डिभाको भिटामिन सी प्लस ई प्लस फ्लोरिक एसिड भएको चाहिँ भिटामिन, यो चाहिँ एक्चुली डे टाइममा चाहिँ हामीले यो भिटामिन सी ई चाहिँ अप्लाई गर्नु हुँदैन, मलाई बाहिर जानु थिएन, इट वाज स्याटरडे मर्निङ, सो त्यसैले मैले त्यो दिन मात्र अप्लाई गरेको हो, यो भिडियो लिँदाको दिनमा मात्र। बट तपाईँले डे टाइममा चाहिँ भिटामिन सी या ई अप्लाई गर्नु चाहिँ राम्रो मान्दैन, त्यो सनलाइट त्यसमा पर्दाखेरि त्यसको फर्मुलेसनहरू जुन छ त्यो चाहिँ ब्रेकडाउन हुन्छ, सो इट वन्ट वर्क। त्यसैले भिटामिन सी ई जुन पनि नाइट टाइममा मात्र अप्लाई गर्ने हो। मैले चाहिँ स्याटरडे भएकोले अप्लाई गरेको फर अप्सनल है, यो नेसेसरी होइन, अप्सनल मात्र हो। सो त्यो पछि मैले अप्लाई गरेको भनेको स्नो वाइटको मोइस्चराइजर छ अनि त्योसँग चाहिँ त्यो पनि नेसेसरी छैन, मैले भएकोले मात्र एड गरेको हो। एन्ड त्योसँग मैले मिक्स गरेको छु क्लेडाको स्किन लाइटनिङ मोइस्चराइजर विच हेज गट अ नियासिनामाइड अगेन। अनि त्यसको काम भनेको चाहिँ तपाईँको मेरो स्किन ओइली भएकोले त्यसले चाहिँ ओइल कन्ट्रोल गरिदिन्छ, नियासिनामाइडको काम चाहिँ ओइल कन्ट्रोल गर्ने हो। अनि तपाईँको स्किनमा भएको डार्क स्पट्स, पिगमेन्टेसन्स, स्किन डिस्कलरेसन जति छ त्यसलाई पनि लाइटन अप गरिदिन्छ या कन्ट्रोल गरिदिन्छ। अनि एक्टिभ वाइट भएकोले तपाईँको स्किन वाइटनिङ पनि गर्छ। सो मैले मोइस्चराइजरमा स्नेल वाइट प्लस क्लेडाको स्किन लाइटनिङ मोइस्चराइजर मिक्स गरेर लगाएको छु। अनि त्यो पछि फर द लास्ट सो प्रोटेक्सनको लागि मैले क्लेडाकै एसपिएफ ओभर 50 PA+3 भएको UVA UVB प्रोटेक्टेड सनस्क्रिन सनसेफ अप्लाई गरेको छु। यो चाहिँ अलिकति यसमा चाहिँ एनोराइज जेल पनि छ विच वर्क्स एज अ भिटामिन ई, अनि यसले एक्स्ट्रा ओइल चाहिँ तपाईँको स्किनलाई प्रोभाइड गर्छ। यो चाहिँ खास ओइली स्किनलाई चाहिँ त्यति राम्रो मानिँदैन, बट मलाई चाहिँ त्यसले दिने जुन फिल छ नि भेल्भेटी फिल छ त्यो मनपर्ने भएर मैले घरभित्र हुने भएकोले मात्र अप्लाई गरेको हो। अदरवाइज यु क्यान युज दिस ओइली स्किन छ भने चाहिँ रेस्टफ यो पनि एसपिएफ ओभर 50 PA3+ UVA UVB प्रोटेक्टेड प्लस आइआर प्रोटेक्सन छ। यसले चाहिँ इन्फ्रारेज जुन छ मोबाइलको ल्यापटपको लाइटहरू जुन तपाईँको स्किनमा परेर त्यसले पनि हार्म गर्छ, त्यसलाई पनि प्रोटेक्सन गर्छ। सो सनस्क्रिनमा मैले चाहिँ सनसेफ अप्लाई गरेको हो। यु क्यान युज अ रेस्टफ इन्स्टेड है। सो देज आर द प्रडक्ट्स अनि प्रोसेसहरू भयो, मैले एक्सप्लेन गरिहालेँ। यसलाई मैले भिजुअलाइज गरेको छु स्याटरडे मर्निङ मैले स्किन केयर रुटिन गर्दाखेरि स्टेप बाई स्टेप कसरी लगाउने के प्रडक्ट हो भनेर। टु नो हाउ आई डिड माई मर्निङ स्किन केयर रुटिन फर माई पिगमेन्टेड एन्ड एक्ने प्रोन स्किन, please watch this video till the end without skipping. So without further ado, let's start the video. So I'm gonna start my morning skincare routine. I do have a very oily, pigmented and acne prone skin also. त्यसैले मैले चाहिँ यो सिडाफेलको जेन्टल क्लिन्जरले चाहिँ क्लिन्जिङ गर्छु मर्निङ नाइट टाइम दुवै टाइम। त्यो पछि मेरो यो रेगुलर फोमिङ फेस वास बाई क्लेडा विच हेज गट अ पर्फेक्ट पिएच लेभल, ग्लाइकोलिक पनि छ, नियासिनामाइड पनि छ
ओइली स्किनको लागि एकदम राम्रो छ. सो आफ्टर द्याट आम गोना अप्लाई दिस निभियाको रिफ्रेसिङ टोनर. मैले चाहिँ हातमा यसरी राखेर ड्याब गर्छु स्किनमा. हजुरहरूले चाहिँ जुन त्यो कटन प्याड हुन्छ त्यसले पनि अप्लाई गर्न सक्नुहुन्छ. मर्निङ इभिनिङ आफ्टर यो फेस वास एभ्री टाइम यु हेभ टु अप्लाई दिस. यसले पिएच लेभल ब्यालेन्स गर्छ स्किनको. ओके, त्यसपछि चाहिँ आम गोना अप्लाई दिस स्किन डिभाको भिटामिन सी प्लस ई विथ अ फ्लोरिक एसिड. फ्लोरिक एसिड भएको भिटामिन सीले चाहिँ जुन भिटामिन सी अप्लाई गर्छौँ हामीले स्किनमा त्यो चाहिँ 72 आवर्ससम्म फेस वासै गरे पनि सावरै लिए पनि त्यसले काम गर्नलाई हेल्प गर्छ. ओके, सो यो चाहिँ डे टाइममा अप्लाई गर्नु हुँदैन. म चाहिँ आज घरै बस्ने भएकोले मैले ट्राई गरेको हो. नभए भिटामिन सी ई चाहिँ नाइट टाइममा मात्र अप्लाई गर्ने हो. आफ्टर द्याट यो स्नो वाइट मोइस्चराइजर हो. यो चाहिँ अप्सनल हो, हजुरले यो लाउनै पर्छ भन्ने छैन. मलाई चाहिँ यसको साइन मनपर्ने भएकोले मैले रेगुलर युज गर्ने स्किन लाइटनिङ मोइस्चराइजर जुन चाहिँ क्लेडाको विच एज अ नियासिनामाइड जसले ओइल कन्ट्रोल गर्छ, पिगमेन्टेसन्स एक्नेहरूको दागलाई चाहिँ कम गर्नलाई हेल्प गर्छ. अनि त्यसमा एक्टिभ वाइट पनि भएकोले स्किन वाइटनिङ पनि हुन्छ. त्यो मिक्स गरेर चाहिँ यसरी अप्लाई गर्छु. वाइल यु अप्लाइङ योर मोइस्चराइजर प्लिज डु अ बिट अफ फेस योगा. मर्निङमा पनि नाइट टाइममा पनि तपाईँले मोइस्चराइजर अप्लाई गर्दा चाहिँ यो फेस योगा पनि सेम टाइममा गर्नुभयो भने बडी इफेक्टिभ हुन्छ. अल ओभर यो स्किन हरेक डिफ्रेन्ट पार्टको डिफ्रेन्ट फेस योगाहरू छ. मैले यसको भिडियो पनि पहिला पनि बनाएर हालेको, बट युट्युबमा हालेको छैन है, टिकटक कता इन्स्टाग्रामतिर मात्र हालेको छु. सो यसरी फेस मसाज गर्नुहोस् फर 2 to 5 मिनट. मर्निङमा पनि गर्नुपर्छ, नाइट टाइममा पनि गर्नुपर्छ. एभ्री डे फेस मसाज या फेस योगाले चाहिँ इफेक्ट गर्नलाई तपाईँलाई एकदम लङ टाइम लाग्छ, बट भेरी इफेक्टिभ हुन्छ. एन्टी एजिङको लागि चाहिँ एकदमै इफेक्टिभ छ यो. सो यसरी फेस मसाज गर्ने हो. त्यो पछि चाहिँ आम गर्न अप्लाई माई सनस्क्रिन. सनसेफ एसपिएफ ओभर 50 छ, पिए प्लस एन्ड एनोरोइस जेल छ यसमा, जसले भिटामिन ईको काम पनि गर्छ एन्ड स्किनलाई अलिकति साइनी पनि बनाउँछ. यो चाहिँ ओइली स्किनको लागि त्यति राम्रो होइन, बट आई लाइक द फिल. यसको भेलभेटी फिल मलाई एकदम मनपर्ने भएकोले मैले यसरी अप्लाई गरेर चाहिँ माथिबाट चाहिँ टिस्यु पेपरले त्यो ओइल तानिदिन्छु. सो त्यसरी हाउ आई अप्लाई माई सनस्क्रिन. यति हो. एभ्री डे मर्निङ यति गर्नुभयो भने तपाईँको स्किनको पिगमेन्टेसन्स दागहरू भयो, डिस्कलरेसन चाहिँ कम हुँदै जान्छ. राइट प्रडक्टहरू युज गर्नुपर्ने पनि हुन्छ है. अनि फेस योगा पनि गर्नुहोस्, अल्छी नमान्नुहोस्. बिहान बेलुका जुनै पनि टाइम तपाईँले चाहिँ यसरी स्किन केयर रुटिन गर्नु नै पर्छ. ओके, सो दिस इज इट गाइज. पिगमेन्टेड एन्ड एक्ने प्रोन स्किनको लागि यो चाहिँ स्टेप बाई स्टेप मर्निङ स्किन केयर रुटिन हो. यु डोन्ट ह्याभ टु युज द सेम प्रडक्ट है. तपाईँले आफ्नो स्किन टाइप अनुसार, आफ्नो स्किनको टेक्स्चर अनुसार, आफ्नो बजेट अनुसार तपाईँले प्रडक्टहरू चुज गर्न सक्नुहुन्छ. बट what I like to say is कस्मेटिक बेस्ड स्किन केयर ब्रान्डहरू चाहिँ अप्लाई नगर्नु सकेसम्म है. एक्जाम्पल चाहिँ म दिँदिनँ, ब्रान्डको नाम किन लिनु, बट सेराभी भयो, डर्मानेपल छ, अनि अर्को सिगाफेल भयो, अनि हिमालयनको पनि राम्रो छ, अनि अर्को क्लेडा. अफकोर्स क्लेडाको प्रडक्टहरू चाहिँ यो फार्मेसी बेस्ड भनौँ या डर्मेटोलोजिस्टले नै रेकमेन्ड गरेको प्रडक्ट हो. यसमा प्याराबिन फ्री छ, पिएच लेभल ब्यालेन्स छ, अनि यसमा नियासिनामाइड भयो, एनोरोइस जेलहरू भयो, यस्तो एक्टिभ वाइट भयो, ग्लाइकोलिक भयो, यो इन्ग्रिडियन्ट्सहरू यसमा भएकोले एकदम राम्रो छ स्किन केयरको लागि. सो तपाईँले यस्तो खालको प्रडक्टले चाहिँ स्किन केयर रुटिन गर्नु होला. म नाइट टाइम स्किन केयर रुटिन छिट्टै हाल्छु, अनि ड्राई स्किन या अरू स्किन टाइपको लागि पनि. दिस इज इट फर टुडे. आई होप दिस भिडियो इज हेल्पफुल फर यु. जसको पिगमेन्टेड एक्ने प्रोन और ओइली स्किन छ उहाँहरूको लागि यो भिडियो भेरी हेल्पफुल हुनसक्छ. मैले लास्ट विक 2 weeks अगो पनि एक्ने प्रोन स्किन जसको चाहिँ मार्क्स लगाएर मेरो चाहिँ यो एरियामा चाहिँ एक्ने आएको थियो, जसलाई मार्क्स नै भनिन्छ, त्यसको स्किन केयर रुटिन के गर्ने, के मेडिसिन लगाउने भनेर एउटा स्किन केयर रुटिन भिडियो बनाएको थिएँ, विच इज भेरी इफेक्टिभ भएको थियो. मलाई धेरै डिएम्स आएको थियो जसले ट्राई गर्नुभयो, एकदम राम्रो रिजल्ट आयो भनेर. त्यो भिडियो को लिङ्क पनि म डिस्क्रिप्सन बक्समा हालिदिन्छु. यु क्यान वाच इट देयर. एन्ड इफ यु हेभन सब्सक्राइब माई युट्युब च्यानल एट, please subscribe my YouTube channel if you had already. Thank you so much. You guys can follow me on my Instagram, Facebook, TikTok. Suzu Peri same handle name छ. अनि इन्स्टाग्राममा चाहिँ सुजुज मेकअप भन्ने मेकअप, हेयर एन्ड प्रडक्टसँग रिलेटेड इन्फर्मेसनहरूको टिप्स मैले एभ्री डे पोस्ट गरिरहेको हुन्छु. सुजुज मेकअप त्यहाँ पनि फलो गर्न सक्नुहुन्छ. ओके, दिस इज इट फर टुडे. नेक्स्ट विक आई विल कम विथ अ डिफ्रेन्ट कन्टेन्ट एन्ड डिफ्रेन्ट भिडियो. Stay safe, stay happy. We'll see you again.